नमस्कार दर्शक तथा श्रोतावृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथाको 895 औं भिडियोमा। आजको भिडियोमा मैले वीरभद्र कथाकार वीरभद्र कार्की ढोलीज्यूद्वारा कथा संग्रह बन्दीकाल र फुच्चेमा समावेश गरिएको कथा धनराज लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नु होला। कथा धनराज। सानी औ सानी, आँखामा के पस्यो पस्यो? हेर हेर, छिटो आऊ आऊ। देवदास आँखा छोपेर उभिएको छ आँगनमा। सानीले तलामाथिको झ्यालदेखि हेरी। के भन्नुभयो के भयो? आँखामा के पस्यो पस्यो, आऊ न, हेर न भनेको। आँखामाथि बुढी औँली राखी त्यतैपट्टि टाउको बङ्ग्याएर देवदासले भन्यो। सानी अत्तालिँदै बाहिर आउँछे। अहो होइन होइन, आँखा नमिच्नुहोस् भनेको, त्यहीँ उभिराख्नुहोस्। के चाहिँ पस्यो आँखामा? हँ, अलिक जोगिएर काम गर्नुपर्छ नि। खोइ हात झिक्नुहोस्। देवदासको आँखा अलिक खोलेर हेर्छे सानी र फरियाको एक छेउले बिस्तारै झिकेर फुक्छे। लु भो नमिच्नुहोस् है एकछिन। के पसेछ हँ? कम्ती बिजाएन त, सोध्छ देवदास। सानो भुसना पसेछ हौ, निस्कियो। लु एकछिन भित्र जाउँ। तपाईँको कन्सिरीमा एक दुईवटा सेतो कपाल देखा परेछ, चिम्टीले मात्र निस्किन्छ, नराम्रो देखिँदो रहेछ। सानीले देवदासलाई भित्र लगे अनि चिम्टीले सेतो कपाल हल्कासित ओखिले। लाहै, कपाल फुल्न थालेछ। फुल्ने उमेर त होइन नि तपाईँको। किन मनमा फिक्री गर्नुहुन्छ हौ व्यर्थमा? मायालु भावमा बोली सानी। देवदास र सानीका नाक जुत्छन्, ओठ जुत्छन्, विशेष अनुभूति झङ्कृत हुन्छ। सानी देवदासलाई मुटकाएर भन्छे, भो हजुर, त्यो अर्कै समय थियो, त्यो बेलाको, अब त्यो समय छैन अहिले, थाहा छैन कि? सानी मिठो शर्माएर भन्छे र झट्टै ऐना अघि पुगेर हेर्छे आफूलाई। देवदासका आँखा भित्तामा टाँगिएको फ्रेममा पुग्छन्। भाइको मन्द मुस्कान भएको खाइलाग्दो प्रभावशाली र अहिले बोल्ला जस्तो तस्बिर छ फ्रेममा। भाइ निकै टाढा सहरमा छ, ठुलो काम गर्छ, दुःख र अभाव चाखेको छैन, सुखै सुखमा हुर्कायौँ। आफू भने खेती किसानी, गाई ग्वाला, यस्तै थुप्रै थोकले जिन्दगीलाई निरस जस्तो बनाएर, यही बस्तीवाला बनाएर थानको लगाउने हो कि क्या हौ? हामीले आपसमा गर्ने प्रेम मायालु क्षणहरू पनि बिर्सिसक्यौँ। बिहान उज्यालो भएदेखि खेतबारी, गाईबस्तु, घर खोर, कटेरो, यस्तै दैनिक काममा दलिएर लखतरान हैरान होइन्छ। अनि खानु, सुत्नु, निदाउनु, उठ्नु त्यति हो, एउटा मसिन जस्तो। उहुँ, यो अधकल्चो पढेर घर गृहस्थी जीवन बिताउनु, सम्हाल्नु जस्तो कठिन जिम्मेवारी केही होइन रहेछ। कुनै रमाइलो, रमाहट, खुसी केही छैन। संसार देख्ने, बुझ्ने, थाहा गर्ने यही टिभी छ। यो पनि नहुँदो हो त? कपाल फुल्न थालिसक्यो, जिन्दगी यही बस्तीमै बित्ने रहेछ। अब यो बस्तीवाला भएर कहिलेसम्म जिइरहनु? सोच्दै बरन्डामा एकोरिन्छ देवदास। एक तमासको भएर आएको छ उसको मन र भावभङ्गी। बरन्डाको रिलिङ समातेर पारीको कतै पनि नहेरी पारी हेर्दै उभिएको छ ऊ। भित्रको उन्मुक्त मान्छेले आज आफूलाई अचानक यो अविरल कारागारमा पाएको छ, जहाँबाट ऊ उम्किन चाहन्छ। जिन्दगीले अहिले एउटा परिभाषा गुमाएको छ, एउटा अर्थ गुमाएको छ। हन के भयो, किन चुपचाप उभिनु भयो बरन्डामा? आँखा बिजाइरहेको छ अझै? सुर्ता नगर्नुहोस् ल, निको भइहाल्छ। त्यो फुल नरोप्नुहोस् अहिले। घरभरि फुल रोपेर पनि के गर्ने? फुलको बागमा रमाउने वातावरण र मनस्थिति पनि छैन, हुँदैन, अन्यथा नलिनु होला। कुन्नि किन हो, धेरै फुल भएको घर मलाई मन पर्दैन, त्यसको अर्थ फुलै मन पराउँदिन भनेको पनि होइन। सानीले धेरै वर्षपछि उसको मनको धेरै भित्रको कुरा धेरै गम्भीरता साथ किन हो आज मात्रै खोली। देवदास चुपचाप आँगनमा गयो, चुपचाप ती फुलहरू उखेलेर एकातिर पन्छायो। ला हौ के भयो, हन के गर्नुभएको हौ तपाईँलाई, किन उखेलेर फ्याँक्नु भएको फुलहरू? ठिकै थियो, राम्रै थियो, ढकमक्क फुलेको थियो, कस्तो मूर्खे रिस देखाउनु भएको तपाईँले? आमामामा, तपाईँको यस्तो रिस त मैले आजसम्म कहिले देखेको थिइनँ। मलाई त डर पो लाग्यो हौ तपाईँसित। होस्, अब त म तपाईँलाई केही पनि भन्दिनँ, सानी चकित भन्छे। होइन, अब घरमा कुनै फुल रोप्दिनँ रोप्दिनँ, मेरो आँखाभन्दा ठुलो यो फुल होइन, त्यसै पनि तिमीलाई
फुलहरू बेसी भएको घर राम्रो नलाग्दो रहेछ। मलाई तिमीले त्यो कहिल्यै जनाएनौ, म कसरी जान्नु? मलाई त लाग्थ्यो तिमीलाई फुल मनपर्छ र म खोजी खोजी फुल ल्याएर रोप्थेँ तिम्रो लागि। तिमीलाई राम्रो नलाग्दो रहेछ, तिमीलाई राम्रो नलाग्ने थोक रोपेर घरै तिमीलाई मन नपर्ने गरी किन सजाउनु? तिमीभन्दा फुलहरू ठुलो होइन मेरो लागि। देवदास सानीको छेउमा पुग्छ र सानीको नाक छुन्छ अनि भन्छ, सानी म रिसाएको छुइनँ ल, तिमीलाई माया गरेको हुँ। सानी शर्माउँछे, देवदासको अँगालोले उसलाई डरोसँग भेट्छ। बाबु घरमा आइपुग्छन् र बोलाउँछन्, ठुले ए ठुलो छोरा, सुनिनस् बोलाएको? हन के गर्दैछस् माथि? बाहिर आओ बाहिर आओ, यहाँ सानो मण्डल आएका छन्, हन तल बारीमै भेट्न आएछन्। देवदास बाबु नजिक पुग्छ, सानो मण्डललाई बस्ने चौकी दिँदै आफू पनि चौकीमा बसेर बाबु भन्छन्, लु चिया छ भने चियाले, नभ ठुलो मगमा मैले दुवैलाई। उहिले जस्तो जिउले काम गर्न सक्नु छोड्यो, अब समय पनि सकिए सक्या रे, बाजे बाबु हुँदा जस्तो उब्जनी पनि हुन छाड्यो। खेती किसानी गरेर जीविका चलाउनु साह्रो पर्छ अबकालाई, महँगाई बढेर कहाँ पुग्यो, कुनै जोगी आए पनि कानै चिरुवा, मर्ने त हामी गाउँबस्तीवालाहरू नै हौँ। धन्न मैले त मेरो छोराछोरीलाई पढाएँ र सबैका बिहेदान पनि गरिसकेँ, सबैले आआफ्ना बलबुताले गरिखाने भएर इज्जत कमाए, तर सबै सहरी भए। घर त तीर्थ जस्तो लाग्छ कि क्या हो तिनीहरूलाई, वर्षमा आज आउँछन् भोलि बस्छन् पर्सि हिँडिहाल्छन्। धन्न यो ठुलो छोरो देवदासले यत्रो घर खेतबारी गाईबस्तु सम्हालेर बसेको छ, मेरो छोरा देवदास चाहिँ त्यसको नामभन्दा पनि ठुलो छ। यस्तो छोरो जोसुकैले पाउँदैन है सानो मण्डल, बुहारी पनि त्यस्तै पौरखी लक्षिन कि पायो यसले, यो पनि हिँडेको भए यत्रो घरमा, म बुढा मात्र हुने थिएँ एक्लै। कर्म धर्म राम्रै गरेछु, सन्दर्भ अर्कोतिर लाँदै बाबु फेरि भन्छन्, सुन्यौ सानो मण्डल, तिमी र म यस्तै दुई तिन वर्षका मात्र जेठो खान्छ छौ, तिमी जेठो म खान्छु, 70 काटे अब मैले पनि, निसापानी कटुवा बिडी धुम्रपान केही चल्दैन मलाई, समयमा उठ्छु सुत्छु बारी खेतीको काम गर्छु, आफ्नो घरको दही मही घिउ दुध खान्छु, अहिलेसम्म रोग कष्ट लागेको छैन, मदपान धुम्रपान बाबुको पालेदेखि नै नचलेको यो घरमा, तर तिमी चाहिँ धेरै दुब्लायो हौ, थुप्रै रोगले पनि समात्यो तिमीलाई, तर यति कुरो चाहिँ थाहा गर, तिम्रो घर सन्तान चाहिँ मदपानले नै बिग्रेको हो, जाँट रक्सी नखाइ नसक्नेहरू मात्र छन् तिम्रा छोराछोरीहरू, तिम्रो मण्डल बाबुदेखिकै प्रथा हो यो, तिम्रो मण्डल बाबुले गाउँका सोझा सोझालाई हेप्नसम्म हेप्थे, वैशमा तिमी पनि सानो मण्डल भएर त्यही भाका टिप्यौ, अहिले तिम्रा छोराछोरी पनि शिष्टाचार नजान्नेहरू छन्, मैले सुनेको पोहोर परार जग्गा जमिनको अंश भन्दा गर्दा तिमीलाई तिम्रा छोराहरूले लछार पछार पारेछन्, मैले दिन थल परेछौ मण्डल, त्यसो र धर्मकर्म निस्वार्थ भएर गर्नुपर्छ, धनीमानी छु हुँ भनेर अहङ्कार अहमले उखरमाउलो गर्नुहुँदैन, फुटानीले फुटानी झार्छ, अब तिमीहरू सकिँदै गए जस्तो हुँदैछौ, बाजेको पालाका बाबुले सके, बाबुका पालाका तिमीले सक्यौ, रहेका तिम्रो पालाका तिम्रा छोराहरूले सके, यतिसम्म तिम्रो बाबुदेखि छोरा नातिसम्म कतै इष्टमित्र राख्न सकेनौ, यति भएपछि तिमीहरू नासियो भन्दा भो, अझ धेरै थोक छ, मन दुखाउँछौ होला दुखाऊ। सानो मण्डल बसेको ठाउँदेखि जुरुक्क उठ्छ र फुकालेको कोट लगाउँदै बोल्छ, होइन हौ उमेरले पनि तिमी भाइ पर्यो, नाम पनि धनराज पर्यो, तिमी भनेको पहिलेदेखि नै ननिउरिने र रुपैयाँ पैसा सबैलाई सरसापट दिइरहने मान्छे हो, र आज म पनि तिम्रैमा नआई भएन, मैले मेरो दुःख आपद पीर सबै बताइसकेँ, यति आपद टारिदेऊ मेरो, मैले कसै कसैकोबाट सहायता पाउन सकिनँ, लु तिम्रो गोडै समात्छु। धनराजको गोडा समातेर साँच्चै ढोक्छ सानो मण्डल। धनराज आत्तिएर बोल्छ, प्रभु क्षमा होस्, होइन होइन सानो मण्डल, ठुलो भूल गर्दैछौ तिमीले, झुक्नुको पनि मर्यादा हुन्छ, मर्यादा गुमाउँदा यो गति हुन्छ, तिमी कस्तो आपद विपदमा पर्यौ थाहा भयो मलाई, ठिक छ तिमी मेरै इष्टमित्र हो, दुःख आपद विपदमा सरसहायता गर्नु नै धर्मकर्म हो, तर म घरको बाबु भए पनि आफू खुसी गर्नु हुँदैन अहिले, म छोरा बुहारीसित सल्लाह गर्छु अनि कान्छा छोरासित पनि फोन गर्छु र तिमीलाई खबर गर्छु, तर सानो मण्डल एउटा शर्तमा मात्रै म तिम्रो सहायता गर्न सक्छु, तिमी जुन प्रकारले सोच्छौ सोच। सानो मण्डल उत्साहित भन्दै बोल्छ, लु भन त कस्तो शर्त छ, मदेखि हुन्छ भने म आजै अहिल्यै मान्छु तिम्रो शर्त। धनराज छेनभर गम्छ घोरिरहन्छ र दह्रो भावमा बोल्छ, होइन तिमी मण्डललाई याद हुनुपर्ने मेरो केस सम्झ त। मण्डल घोरिन्छ सम्झिन्छ अनेक सोच्छ अनि भन्छ, अह साँच्चै लु पटक्कै सम्झना भएन, भनौ न भनौँ
भइगो त कस्तो के हो धनराज ठिकै हो सम्झना भएन होला 50 वर्ष अघिको कुरा हो राम्रो याद छ तिमीलाई त्यस बेला तिम्रो बाबु यस गाउँ क्षेत्रको मुखिया मण्डल थियो तिमी मण्डलको छोरो सानो मण्डल त्यस बेला मैले अजात सानो जातको भनिए कि छोरी ल्याएँ भनेर तिम्रो मण्डल बाबु र ठुला जातका हुँ भन्ने बैमान तिमीहरूले गाउँघरका सबै सबैलाई ढाकेर ठुलो भेला पञ्च जुटायो यतिसम्म कि तिमीहरूले गाउँदेखि बाहिरकाहरू पनि बोलाएर भेला गर्यो र म र मेरी श्रीमतीलाई यत्रो भेलापञ्चको अघि उभ्याएर हात जोडेर माफी माग्न लगायो हामी दुईजनाको 2000 रुपियाँ र रक्सीको बोतल राख्न लाएर ढोक्न लगायौँ मण्डललाई तर मैले त्यहाँ भेला भएकाहरूको र मण्डलीकी छोरी ल्याएको थिएन र मैले कसैलाई माफी माग्नु थिएन मलाई मेरो जातबाट हटक गर्यो मेरो पक्षमा बोल्न कसैलाई दिएनन् मण्डलले मलाई पनि बोल्न दिएनन् मैले सोचेँ ठिकै छ यो स्थितिदेखि निस्किनु छ किन बोल्नु भनेर बोलिनँ त्यस दिन मलाई जातबाट हटक गरेको दहरो कागज लेख्न चाहिँ सानो मण्डल तिमी नै थियौ त्यो कागजमा त्यहाँ भेला भएकाहरू जति सबैलाई सही गर्न लगाएका थियौ सही गर्न नजान्नेलाई नाम लेख्दै औँलाका छाप लगाउन लगायो अनि मण्डलहरू र सचिवले सही छाप गरेर सिल लगाएर मलाई मेरो प्रति दिए अर्को प्रति चाहिँ लामो मोटो खातामा लेखेको मण्डल बाबुले राख्नुभयो त्यो पन्नामा मात्र होइन मोटो लामो खातामा छ लेख्ने मान्छे तिमी नै थियौ आज मण्डल बाबु हुनुहुन्न बित्नुभयो बिचरा ठुलो रोग कष्ट भोगेर बिजोकले बिते सानो मण्डल त्यो खाता मलाई देऊ जहिले मलाई त्यो खाता दिन्छौ त्यही बेला तिम्रो आपद विपद तार्ने काम गरौँला लौ सोच मेरो भन्नु यति नै हो सानो मण्डल सिकुवादेखि आँगनमा पुग्छ घोरिन्छ जोड लगाएर सोध्छ र बोल्छ हो हो धनराज मलाई अब थाहा भयो तिम्रो पञ्चेत बसेको हो त्यो कागज हुनुपर्छ हुनुपर्छ छ नै छ बाबुको बाकसमा थुप्रै कागज पत्रहरू छ त्यो बाकसमा त्यो खाता पनि त्यहीँ छ त्यहीँ हुनुपर्छ त्यो खाता यस्तै जातपात छै झगडा जग्गा जमिनको झगडा मिलापत्र लेख्ने खाता हो ए हो हो छ छ छ आजै म त्यो खाता खोजेर म आफै लिएर आउँछु र म मेरै हातले तिम्रो हातमा दिन्छु तर मेरो यो ठुलो आपत चाहिँ टारिदेऊ नत्र मेरो त सर्वनाश हुन्छ मेरो घरै मात्र रहन्छ म तिर्छु तिम्रो रुपियाँ तिरेरै मर्छु त्यही खातामा लेखापढी गरौँ लु म गएँ हुनैपर्छ त्यो खाता म लिएरै आउँछु सानो मण्डल हत्यारिएर जान्छ देवदास र सानी बाबुको अघि आएर उभिन्छन् सानी शिष्टता साथ बोल्छे बाबा हामीले सुन्यौँ तपाईँ र सानो मण्डलका सबै कुरा ठिक समयमा ठिक गर्नुभयो समय आउँछ घुमेर यस्तो मान्छेलाई गुण गरेर धर्म नगरौँ त्यो जमाना सकियो छैन अबका पुस्ताले यस्तालाई गन्दैन थानको लाउँछ यो मान्छे पनि धेर दिन रहँदैन रक्सी र पिरले अनुहारमा फोक्से मासु सुनिन थालेछ अनुहार डढेछ देवदास पनि केही उग्र भएर बोल्छ यो सानो मण्डल र उनका छोराहरूलाई कसैले मानमनी त गर्दैनन् सर सहायता त कसैदेखि पाउँदैनन् उनीहरूको त्यो खेत आफ्नो बनाउन सक्दैनन् अब घर घुरेन मात्रै रह्यो अब उनीहरूको अरू केही छैन मण्डल बाबु र यो सानो मण्डलको बढेमा खस्दा उति मान्छे पनि भेला भएनन् तपाईँ पनि जानु मान्नु भएन उनलाई गुण गरेर केही धर्म हुने छैन हाम्रो आमा बित्नुहुँदा यो सानो मण्डल र उनको दाजुभाइ कुनै आएनन् तर अरू सबै आए खाए हाम्रा इष्टमित्र कति रहेछन् देखे यो रूढिवादी जातिवादी अवसरवादी सामन्तीहरू यसरी नै सकिन्छन् सकिनुपर्छ यिनीहरूले इतिहास र वर्तमान धेरै धमिल्याएका छन् अब यो जातमा लाउने छार्ने उकास्ने त्यस समयका हुकुमवादी दलालहरू आफै आफ सकिए छैनन् अहिले देश दुनियाँ नयाँ युगको स्थापनामा छ त्यसो र यिनीहरूलाई नमस्कार गर्न निस्केनौँ देखै परेनौँ त्यही स्वरमा धनराज भन्छ होइन त्यति बेलै त्यो मण्डल र सानो मण्डललाई दोक्च्याएर के गर्थे गर्थे तर बाबुआमा र तेरै आमाले बोल्नै दिएनन् चल्नै दिएनन् नत्र ती मुलाहरूलाई मुलाकटाइ गर्ने थिए अनि मात्र यो रूढिवाद र जातिवाद जस्ता घृणित प्रथा मासिन्थ्यो यो हैजा औषधिले मासिँदैन आगोले मात्र मासिन्छ धनराज तलामाथिको आफ्नो शयन कोठातिर जान्छ दिनभरिको चर्को घाम फेरि डुब्न थाल्छ डुब्छ बेलुकीको घामले साँझको यामलाई स्वागत गर्छ साँझको आगमन हुन्छ आकाशको आयतनमा एक टुक्रा आधा जुन देखा पर्छ दिनको उज्यालोमा उडेका चराहरू उडेका देखेन छाड्छन् साँझको याम आरम्भ हुन्छ बत्तीहरू बल्न थाल्छन् घरका कोठाहरूमा केही परका मान्छे ठिम्याउन गाह्रो पर्न थाल्छ घरतिर कोही आइरहेको देखा पर्छ केही बोकेको छ उसले हातमा त्यो मान्छे घरमा आइपुग्छ र आँगनदेखि गराउँछ धनराज भाइ ए देवदास ठुले ए बुहारी नानी
को छन् हौ घरमा? म हौ बिहान आउने सानो मण्डल। बाबुको कोठामा पुगेर देवदासले खुसुक्कै भन्छ, सानो मण्डल आउनु भएछ, तपाईँ गएर भेट्नुहोस्, हामीलाई नबोलाउनुहोस्। धनराज तलामाथिबाट सिको आमा छाड्दै भन्छ, ए आइपुगेछौ, किन यस्तो आतुर्यो हौ? अन भोलि दिनमै आरामले आउँदा पनि हुने हो। धनराजका हातमा लामो मोटो खाता थमाउँदै विनम्रता साथ बोल्छ सानो मण्डल, धनराज भाइ यही हो तिमीले भनेको खाता, यसैमा रहेछ तिम्रो लेखपढी पनि। अब यस्तो कुरालाई भुल, यो रूढिवादी मूर्खहरूको जिद्दी हैकम प्रदर्शनी मात्र हो, यसले युग युग तल्लो जातका भनिएर मानिएका मानिसको आत्मसम्मानलाई अपहरण गरेको छ, छेदविच्छेद पारेको छ, मध्यदिनमै खुलेआम मानवता र धर्मको हत्या गरेको छ, धर्मको नाममा कुत्सित अधर्म गरेको छ, अनि अधर्म गरेपछि छाती ठोकेर डङ्क पिटेको छ। यो कुन सभ्यता हो, कुन चिन्तनको उत्सर्ग जसमा मानिसको मनुष्यको हक बलात्कृत हुन्छ? त्यसकारण धनराज भाइ, यो केही होइन, हुँदै होइन, यो युगमा यो उमेरमा आइपुगेर म बुझ्दैछु र तिमीलाई भन्दैछु, जात कुनै ठुलो कुरै होइन, यसकारण जातले मानिस न ठुलो हुन्छ न सानो, जात भनेको त जाति हो, जात कामको थोक होइन, यसलाई अब केही नमान्नुपर्छ, यसको काम छैन नै, यो त अब कानुनी अपराध पनि हुन्छ र यस्तो काम गर्ने अब सरकारी कानुनको दायरामा आउँछ र कानुन मुताबिक दण्डको भागीदार हुन्छ र बुझेर होसियार रहनुपर्छ। अब मैले त्यस समय मेरो आत्माभिमान र व्यर्थको मूर्खतामा हैकमवादी बनेर जे जति अमानवीय कामहरू गरेर अनेकको जीवनलाई नरक पारेको छु, आज म आफैभित्र विक्षुब्ध छु, म लज्जित छु, क्षमाप्रार्थी छु, म आत्मामा पीडित छु। कतैबाट क्षमा पाएको आभास पाउँथेँ भने म टाउको ठोकेर क्षमा याचना गर्ने थिएँ, तर के गर्ने र, समयले अब सबै खेल बदलाएको छ। लु मैले तिमीले भनेको माने, म कसो गरौँ अब? तिर्छु नि हौ तिर्छु, तिरेरै मर्छु, के गर्नु हौ, मण्डलको छोरो त हुँ, तर समयले यो गतिमा पुरा। खाता हातमा समातेर गहिरो निश्वाससहित धनराज बिस्तारै बोल्छ, युखहरू लेखापढी लेख्ने सुरु त तिमी नै हौ, त्यहाँ भेला पञ्चहरूलाई सही नगरी नजाने हुकुम बोल्ने तिमी नै हौ। ठिकै छ, रात पर्यो, जाऊ अहिले बिस्तारो जाऊ, बाटो अप्ठ्यारो छ, लौ यो लौरो टेक्दै टेक्दै जाऊ, भर हुन्छ, अँ यो टर्च लाइट पनि लैजाऊ, रात पर्यो लडौला, म छोरा बुहारीसित सल्लाह गरेर पर्सि निकोर्सीतिर खबर पठाउँला। लौ त धनराज, जसो भन्छौ तिमी माथि भए पनि मेरो कुरा राखिदिन्छौ होला भन्ने भरोसा राखेको छु, यसबेला मलाई तार्न सक्ने एउटै तिमी मात्र हो, लागे त भर परे है म धनराज। हारेको जुवाडे जस्तै अवसादग्रस्त अवस्थामा सानो मण्डल टर्च लाइटको सानो प्रकाशको सुरक्षामा लौरोको भर पर्दै बाटो लाग्यो। जति अगाडि बढ्यो उसको आकृति उति नै अस्पष्ट बन्दै जाँदै थियो, उसले बालेको टर्चको प्रकाश उति नै सानो सानो बन्दै जाँदै थियो, आखिरमा अन्धकारले सानो मण्डललाई मानौ क्वाप्लाक्कै निल्यो, ऊ देखिनै छाडियो। बिचरा बुढा मान्छे आज मुस्सा भएर घर पुग्ने भयो, के साह्रो हतार पनि परेको। सानो मण्डल अदृश्य भनेपछि धनराजको मानवता उमाथि सहानुभूति भनेर छचल्कियो। धनराज खाता बोकेर शयन कोठातिर लाग्छ, देवदास र सानी बाबुको सामु आउँछन्। छोराको हातमा खाता सुम्पिँदै धनराजले भन्यो, यो खातामा लेखेको पढ, त्यो बेला के लेखेको रहेछ, ककसले सही छाप गरेका रहेछन् यसमा, राम्रो पढ हेर, तर हाम्रो कान्छालाई नदेखाई यो खाता, कानुन पढेको मान्छे हो त्यो, ठिकसित राख होसियारले, त्यसको अर्को कपी मेरो बक्सामा पर्सासित छ, अब फर्काउनु हुँदैन यो खाता उसलाई, यो खाता हामीसित छ भन्ने पनि कसैले पत्तो पाउनु हुँदैन, अब दुई तिन दिनमा फेरि आउला, पारा मिलेको छैन, कान्छा छोरालाई फोन लागेको छैन, कोसिस गर्दैछु भनेर टाढिदिन्छु। देवदास र सानी खाता लिएर आफ्नो कोठातिर जान्छन्। अचानक आकाश गर्जिन्छ, बिजुली चम्किन्छ, ठुलो हुरी बतास चल्न थाल्छ, अनपेक्षित रूपमा एकाएक मुसलधारा पानी ओहिरन थाल्छ, बत्ती झ्याप्पै निप्छ, घुप्टिएको बटुको भित्रको अन्धकार जस्तै अन्धकारले घेर्छ। धनराज सलाई कोरेर बत्ती बाल्दै बोल्छ, यो अहिलेको बत्ती यस्तै धोका दिन्छ र अँध्यारोमा राख्छ, कस्तो हुरी बतास चल्यो हौ अचानक नै, हँ बत्ती बालेर धनराज ओछ्यानमा पल्टिन्छ र सानो मण्डललाई सम्झिन्छ, धन्न टर्च लाइट र लौरा दिएर पठाएछु, छातासम्म लिएर आएन रहेछ, बिचरा त्यो सानो मण्डल नेत्रुकै भिज्यो होला, नेत्रुकै राति हुँदो के हिँडिरहनु परेको स्याल जस्तो, यति बेला घरमा पुगेको पनि छैन होला, समय विचार गरेर हिँडेको भए हुन्थ्यो, खै भोलि नै आउँदा पनि हुने हो,
बाहिर पानी झन जोडले दर्किरहेको छ। बिजुली चम्केर आकाश वारिपारी मनमानी दौडिँदै गर्जिरहेको छ। बारम्बार छेउछाउमा भएको वज्रपातको मुटु थर्काउने आवाजले सन्तरा सृष्टि गरिरहेछ। घरिघरि चम्किने बिजुली र वज्रपातको गर्जनले अन्धकार रातमा अज्ञात भयावहता घोलेको छ। एक तमासले चल्न थालेको हुरीको हुङ्कारले वातावरणमा अर्को आतंक फैलाइरहेको छ। हावाको तीव्र झोक्काले पानी दर्काएर धनराजको कोठाको एकपट्टिको पर्खाललाई लप्रक्कै भिजाएको छ। धनराज बिचरा सानो मण्डललाई हेर्दै सम्झिरहेको छ। बिचरा सानो मण्डल भिजेर मुसा भयो होला, यस्तो हुरी र झरीले त मान्छेको ज्वरो फुटाउँछ, मार्की बल्झाउँछ। सानो मण्डल भोलि त के घर पुग्दा नपुग्दै आजै थला पर्छ होला, ओत पनि कहाँ लागोस् र छाताले के थाम्थ्यो यस्तो हुरी र झरी। छाता त पल्टै त हाल्छ, कुनै पनि थोक कुनै हदसम्म मात्र त चल्ने हो नि। आखिर त्योभन्दा उता मान्छेकै जीवन जस्तै छ, बेकार हुन्छ। त्योभन्दा उता मान्छेकै जीवन जस्तै हो, बेकार हुन्छ। छाता बोकेर हेट्न त्यो त बरु राम्रै गर्यो, टर सम्हाल्नु कि लौरो टेक्नु कि छाता थाम्नु बिजोक नै हुन्छ, धनराज दार्शनिक ढङ्गले सोच्दै थियो। छप्परमा एकहोरो बर्सिरहेको झरीको झरझर ध्वनिले एक प्रकारको अन्यलको माहौल रच्दैछ। मन कस्तो कस्तो पार्ने, कता कता उडाउने अस्पष्ट सङ्गीत रच्दैछ। झरी हुरी र मेघ गर्जनको अविरल अस्पष्ट ध्वनिबीच कति बेला उसका आँखा लागे धनराजलाई पत्तै भएन। सखारे धनराजका आँखा खुलिए, ऊ बरन्डामा आएर उभियो। आकाश सफा भएको रहेछ। बिहानको स्फूर्तिदायक घामको स्वच्छ चम्किलो किरणले वातावरण उत्साहवर्धक बनाएको थियो। आज पानी पर्ने सम्भावनाको बादल उसले देखेन, स्वच्छ शान्त वातावरण। उसले लामो सास लिएर बिहानको ताजा हावा लियो। सुन्दर बिहानीले नयाँ सुरुवात र सारा नयाँ आशा, उत्साह र प्रेरणाका किरण छरिरहेको थियो। उभित्र नयाँ सन्तुष्टि र खुसी फैलिरहेको थियो। बिस्तारै आरम्भ भएको बिहानका गतिविधिहरूसँगै एक कान दुई कान हुँदै अन्तत धनराजसम्म पनि त्यो खबर आइ नै पुग्यो। हिजो राति मुसलधारा वृष्टि हुँदा देउरालीको बरपिपलमा ओत लागेको बेला उमाथि नै वज्रपातमा परेर सानो मण्डलको कालै भएर जलेको शरीर त्यहीँ डढिराखेको भेटेर कसैले उसको घरमा खबर गरिदिएछ। सानो मण्डलको यो अप्रत्याशित दर्दनाक अवसानले इतिहासको एउटा अन्धकार पाटो समाप्त भएको लाग्यो धनराजलाई। उसले लामो सास लियो। उसलाई अचानक चियाको मग समातेर चियाको तातो चुस्की लिने आवश्यकता महसुस भयो। सानी बुहारीले आज किन चिया ढिलो ल्याए हँ, आफै गएर चिया बनाई खानु पर्ला कि, बिचरी थाकेकी होली, काम पनि कति गरोस् बिचरी, यत्रो घर परिवार गोठ खेत खला, एकछिन सुतोस् बिचरी। बुहारी त मैले बुहारी नै पाएको छु, मेरो भाग्य, राम्रै कर्म गरेको रहेछु जमानामा नत्र कार। सुबानी बुहारी भगवान्को वरदान हो। गम्दै ऊ बिस्तारै हर्याङ ओर्लन थाल्यो। मैले सानो मण्डललाई पैसा हात नलगाइदिएर राम्रै गरेछु, दिएको भए जान्थ्यो सानो मण्डलसँगै, सत्कै कमाई थियो र मात्रै। भर्याङका पाउदानमा होसियारले खुट्टा राख्दै दाहिने हातले रेलिङ समातेर धनराज बिस्तारै बिस्तारै ओर्लियो मुन्तलातिर। कथा धनराज, कथाकार वीरभद्र कार्की ढोली। यो कथा कथाकारको कथा सङ्ग्रह बन्दीकाल र फुच्चेबाट साभार गरिएको हो। आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजको कथा बसाइबाट बिदा माग्न चाहन्छु। नमस्कार।